गृहमन्त्री ओम प्रकाश अर्यालले सुरक्षा निकायको मनोबल उठाउनका लागि सरकारले कुनै किसिमको कसर बाँकी नराख्ने बताउनु भएको छ। बुधबार जनकपुरमा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा धाँधलीरहित रूपमा सम्पन्न गराउनमा सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका हुने भएकाले उनीहरूको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। उहाँले आगामी फागुन 21 गते हुने चुनावलाई सफल बनाउनका लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको धारणा राख्नुभयो। निर्वाचनलाई सफल बनाउन शान्ति सुरक्षादेखि निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले जेएनजी आन्दोलनको म्यान्डेट अनुसार सुशासन कायम गर्दै 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्न सरकार तत्पर रहेकाले कुनै आशंका नगर्न आग्रह समेत गर्नुभयो। उहाँले कुनै पनि हिंसा हुन नदिन सरकारले सामाजिक सञ्जालको दुरुपयोगतर्फ सचेत रहन आग्रह गर्दै उहाँले त्यस्ता काममा लाग्ने जो कोहीलाई पनि कारबाही हुन सक्ने चेतावनी दिनुभयो।